नमस्कार, कार्यक्रम लेट्स टकमा यहाँलाई स्वागत छ। म श्रीधर उपाध्याय। सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजे यो कार्यक्रम तपाईले सुन्न सक्नुहुनेछ। यो कार्यक्रम फुर्सदमा सुन्न विजय एफएम को वेबसाइटमा रहेको पडकास्टमा समेत यो कार्यक्रम उपलब्ध रहेको छ। यसैगरी यो कार्यक्रम सुन्न विजय एफएम र लेट्स टक युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। आजको श्रृङ्खलामा खाद्यान्न वासलातका बारेमा संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ विजय विकास स्रोत केन्द्रद्वारा सञ्चालित खाद्यान्न वासलात मार्फत पालिकामा दिगो खाद्यान्न तथा पोषण सुरक्षा कार्यक्रम संयोजक निता योगी। नमस्कार, धन्यवाद यहाँलाई। के छ हिजो आज यहाँको व्यस्तता चाहिँ? अहिले हामीले हजुरले भनेको जस्तै यो खाद्यान्न वासलात पालिका स्तरीय बनाउने कार्यक्रममै व्यस्त छौँ। खाद्यान्न वासलात भनेको चाहिँ के हो? हजुर, यो खाद्यान्न वासलात भन्नाले अङ्ग्रेजीमा हामीले फुड ब्यालेन्स सिट भन्छौँ। ब्यालेन्स सिट जुन हामीले अकाउन्टिङ टर्म्समा पनि इन्कम अनि त्यसपछि एक्सपेन्सेसहरूको जुन ब्यालेन्स सिट बनाउँछौँ, त्यस्तै यो खाद्यान्नको चाहिँ वासलात बनाउने कार्यक्रम हो। यसमा चाहिँ कुनै पनि निर्धारित क्षेत्रको निर्धारित अवधिभरि खाद्यान्नको लागि के कस्ता आपूर्तिका स्रोतहरू छन् र त्यो के कसरी उपयोग भइरहेको छ त्यसको समग्र स्रोतहरूको मापन गर्ने र त्यसलाई विश्लेषण गर्ने चाहिँ कार्यक्रम हो। जस्तो खाद्यान्न वासलातको सन्दर्भमा जस्तो अकाउन्टिङ टर्म्सबाट त धेरै सुनेको शब्द हो। हजुर, यो खाद्यान्न वासलातको सन्दर्भमा यसमा चाहिँ के कस्तो आधारमा चाहिँ यो तयार गरिन्छ, के यसमा समावेश हुन्छन्? यो हजुर, विशेष गरिकन यो हामीले खाद्य तथा पोषण सुरक्षाको लागि चाहिँ खाद्यान्न वासलात कार्यक्रमलाई अगाडि सारेका छौँ। यसमा चाहिँ विभिन्न खाद्य वर्गहरू जस्तै खाद्यान्नभित्र पर्ने भयो धान, मकै, गहुँ, त्यस्तै तरकारी बालीहरू हुने भए होइन, काउली, बन्दा, साग, फर्सी, त्यस्तै गेडागुडीभित्र केराउ, राजमा, मसुरो, त्यस्तै हामीले फलफुलहरू अनि त्यसपछि पशुजन्य खाद्य स्रोतहरू पनि दुध, अन्डा, मासु र तेलहन बाली गरेर तोरीको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। यी विभिन्न खाद्य वस्तुहरूको चाहिँ कुनै पनि निर्धारित क्षेत्र अहिले जुन हामीले स्थानीय तह पालिकालाई लिएका छौँ अथवा ओडालाई पनि भरतपुर 14 मा गरिरहेका छौँ, ओडालाई पनि लिएको छौँ, त्यो क्षेत्रभित्र चाहिँ कसरी आपूर्ति हुन्छ र कसरी प्रयोग यिनीहरूलाई उपयोग गरिरहेको छ त्यसको चाहिँ हामीले वासलात बनाउने। नवलपुर जिल्लाको गैंडाकोट, देवचुली नगरपालिका, बुलिङटार गाउँपालिका, विनय त्रिवेणी गाउँपालिका र भरतपुर महानगरपालिकाको भरतपुर वार्ड नम्बर 14 लाई कार्यक्षेत्र अन्तर्गत राख्नु भएको छ। हजुर, यो 5वटा कार्यक्षेत्रमा चाहिँ हामीले अहिले काम गर्दैछौँ खाद्य वासलात बनाउनलाई। अब जस्तो यी क्षेत्रभित्र चाहिँ खाद्य वासलातको सन्दर्भमा चाहिँ कसरी यो काम अगाडि बढ्छ? यो चाहिँ हरेक पालिका र वडाभित्रै नै त्यहाँभित्रको तथ्याङ्कहरू, विशेष गरी हामी द्वितीय तथ्याङ्कहरूलाई नै अहिले चाहिँ प्राथमिकतामा राखेका छौँ। त्यहाँको हेर्ने अब पालिकाको कृषि शाखा, पशु सेवा शाखाबाट समन्वय गरेर साथसाथै त्यहाँ चाहिँ जुन कृषि ज्ञान केन्द्र अथवा पशु भेटनरी अस्पतालले जहाँ चाहिँ समन्वय गर्नुहुन्छ उहाँहरूसँग सम्पर्कमा रहेर उहाँहरूसँग चाहिँ कोर्डिनेसन गरेर चाहिँ हामीले तृतीय तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसको आधारमा चाहिँ खाद्य वासलात तयार गर्ने चाहिँ अगाडि योजना रहेको छ। तथ्याङ्क सङ्कलनको कुरा गर्नु भएको छ। पहिलो प्रायोरिटी त यही नै भयो, महत्त्वपूर्ण काम र सबैभन्दा चुनौतीपूर्ण काम पनि यही नै एकदम देखिन्छ। किनकि अहिलेसम्म पालिकाहरूमा चाहिँ पूर्णतः तथ्याङ्कहरू पाउन सकिन्छ भन्नेमा चाहिँ शङ्का नै छ। कसरी यो अब तथ्याङ्कको काम, सङ्कलनको काम अथवा यो कार्यक्रम अन्तर्गत कसरी अगाडि जान्छ? हजुर, हामी भर्खरै अहिले सुरुवातको सन्दर्भमा छौँ होइन। हामीले सबै पालिकामा 5वटै कार्यक्षेत्रमा भनौँ, पालिका भरतपुर 14 वडा गरेर त्यहाँ समन्वय गरिसकेका छौँ। उहाँहरू पनि एकदमै सकारात्मक हिसाबले यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि आउनु भएको छ। हामीले त्यहाँको कृषि शाखा, पशु सेवा शाखा र ज्ञान केन्द्रहरूमा पनि सम्पर्क गरिसकेका छौँ। हजुरले भन्नुभएकै जस्तो तथ्याङ्कलाई चाहिँ अलिकति एकदमै चुनौतीपूर्ण नै रहेको छ। त्यही पनि हामी अहिले अझै सुरुवाती फेजमा भएकै कारणले गर्दाखेरि ठ्याक्कै हामीले यसलाई पाइँदैन भन्न चाहिँ अहिले नमिल्ला। भर्खरैको अवस्थामा चाहिँ द्वितीय सङ्कलन अलिक चुनौती छ। यदि हामीले यो पाउन सकेनौँ भने हामी प्राइमेरी डेटा पनि कसरी के गरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ वर्कआउट चाहिँ गर्दैछौँ हामी। खासमा चाहिँ खाद्यान्न अन्तर्गत हामी कुन कुन बालीहरू जुन यो वासलातको सन्दर्भमा चाहिँ अन्तर्गत चाहिँ राख्न सकिन्छ? हजुर, यो चाहिँ हामीले अहिलेको 2075-76 को राष्ट्रिय स्तरको यो तथ्याङ्क हेर्ने हो भने पनि कृषितर्फको हामीले त्यहाँ जिल्ला स्तरीय निकालिएको छ। हामीले कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्दाखेरि पनि उहाँहरूसँग जिल्ला स्तरीय चाहिँ सहजै छ। तर ठ्याक्कै हजुरले भन्नुभएको जस्तो पालिका स्तरीय पाउन अलिक गाह्रो भइरहेको छ। यो आफैमा पनि अलिकति नमिल्दो कुरा चाहिँ हामीलाई पनि लागिरहेको छ। तर पनि
हामीले अब यसको बेस कहाँ हो त, यो संरचना बदलिनुभन्दा अगाडि जुन गाविस स्तरीय हुन्थ्यो त्यो डाटालाई पनि टेकेर यसलाई चाहिँ फेरि अद्यावधि गरेर अहिले नयाँको अपडेट गर्ने कामहरूमा पनि जानुपर्छ कि भनेर चाहिँ हामी सोच्दै पनि छौँ होइन। किनभने भर्खरै हामी उहाँहरूसँग सम्पर्कमा अहिले पनि रहिरहेको छौँ, उहाँहरूले पनि हाम्रो लागि तथ्याङ्कहरू खोजी नै राख्नु भएको छ। तसै अब यो कृषिभित्र पनि हामीले समग्र रूपमा चाहिँ सबै खाद्यान्न भन्दा पनि यसमा विशेष गरिकन कार्बोहाइड्रेट, प्रोटिन र फ्याटका खाद्य स्रोतहरू होइन, खाद्यान्न, दलहन, बाली, त्यसपछि तरकारी, फलफुल साथै पशुजन्य गरेर यी 5 वर्गहरूमा चाहिँ हामीले खाद्य वासलात निकाल्ने तयारी छौँ। जस्तो खाद्य तथा पोषण सुरक्षा भन्दा चाहिँ पोषणको सन्दर्भमा कुरा गर्दा कार्बोहाइड्रेट, प्रोटिन र फ्याट यी कुराहरूलाई आधार मानेर खाद्य वासलातको निर्माण हुन्छ। हजुर, हाम्रो कार्यक्षेत्र भनेको चितवन र नवलपुर। हजुर, यसमा चाहिँ धेरै नगदे बाली अन्तर्गत भनेको चाहिँ आलु सर्वाधिक उत्पादन हुने क्षेत्र आलु, त्यसपछि तेलबाली र उखु चितवनको हकमा, दालबाली अन्तर्गत मसुरो सर्वाधिक चितवनमा उत्पादन हुने बाली भयो। सुन्तला, कागती, त्यसपछि वर्षे फलफुलमा केरा खेती सबसे बढी उत्पादन हुने चिज छ। अब हिउँदे अन्तर्गत नास्पति, पशुपक्षी अन्तर्गत चितवनमा कुखुराको मासु बढी उत्पादन हुने एउटा नेपाल सरकारको तथ्याङ्क छ। नवलपुरमा चाहिँ अलिकति फरक, मासुको हकमा चाहिँ चितवनभन्दा अलिकति फरक छ, यता राँगा र भैँसीको मासु चाहिँ बढी भनेर चाहिँ एउटा नेपाल सरकारको तथ्याङ्क छ। हजुर, यसपछि आएर चाहिँ अलिकति पहाडी एरिया भएको कारणले गर्दाखेरि चाहिँ चितवनको भन्दा नवलपुरको अलिकति फरक छ। धान चितवन र नवलपुरको उस्तै छ। यता चाहिँ सुन्तला जुन बोलिङ पहाडी इलाकामा सुन्तला, निबुवा, कागतीको उत्पादन चाहिँ अलिक बढी छ र अन्य बालीहरूको कम छ। खाद्य वासलातको सन्दर्भमा मैले यो कुरा यहाँलाई किन राख्दैछु भने चाहिँ धेरै उत्पादन हुने चिजहरूको र त्यो क्षेत्रमा कम उत्पादन हुने चिज हामी जुन डाटा कलेक्सन निकालिसकेपछि खास यसको चाहिँ वासलात निर्माण गरिसकेपछि यसको त्यो दुईटा कम उत्पादन हुने र बढी उत्पादन निकालिसकेपछिको प्रक्रिया चाहिँ के हुन्छ त्यहाँ त्यो क्षेत्रमा? हजुरले भनेको जस्तै जति पनि यो खाद्य वस्तुहरूको हजुरले कुरा गर्नुभयो, यिनीहरू पनि कुनै न कुनै पोषणको आधारहरू पनि हो। जस्तै आलुको हामीले नगदे बालीको कुरा गर्दा यो कार्बोहाइड्रेटको मुख्य स्रोत पनि हो। विशेषतः मैले हजुरलाई अघि नै निवेदन गरेँ, खाद्य तथा पोषण सुरक्षाको सूचकका हिसाबले चाहिँ खाद्य वासलात निकालिन्छ। यो खाद्य वासलातमा चाहिँ जस्तै सबैभन्दा पहिला चाहिँ आपूर्तिको हिसाबले चाहिँ यसको यो आन्तरिक उत्पादन हो कि हामीले बाहिरबाट आयात गरेको कुराहरू हो कि। जस्तै हामीले गैंडाकोटकै स्थिति उसमा हेर्दाखेरि मकैको कुरा गऱ्यौँ भने हाम्रो यहाँको आन्तरिक उत्पादन हुन्छ होइन, त्यो आपूर्तिको एउटा मुख्य स्रोत भयो। त्यस्तै हामीले अर्को कुनै खाद्य वस्तु मानौँ होइन, उदाहरणको लागि चाहिँ हामीले स्याउको कुरा गऱ्यौँ भने यो हामीले सबै बाहिरबाट आयात गरेकै कुराहरू हुन्छ। त्यही भएर यो त पहिला चाहिँ हामी स्रोतहरू चाहिँ छनौट गर्छौँ होइन, त्यसपछि चाहिँ फेरि यो चाहिँ हरेक खाद्य वस्तुहरूको गरिन्छ। अनि त्यो आपूर्ति भइसकेको कुरा कसरी हामीले चाहिँ उपयोग गरिरहेका छौँ त होइन। त्यो मकै उत्पादन भइसकेपछि मकै के त्यहाँको सबै जनसङ्ख्यालाई खानको लागि नै उपलब्ध हो त होइन, तर त्यही उत्पादन भएको मकैभित्रबाट, त्यही स्रोतभित्रबाट चाहिँ आपूर्ति भएको स्रोतबाट त हामी पशुपन्छीको दानाको लागि पनि प्रयोग गर्न सक्छौँ, त्यसलाई बिउको रूपमा पनि फेरि आगामी वर्षको लागि प्रयोग गर्छौँ, पर्यटकको खानाको रूपमा पनि प्रयोग गर्छौँ होइन। त्यसको लागि चाहिँ हामीले फेरि प्रोसेसिङ पनि गर्न सक्छौँ होइन। त्यो गरिसकेपछि गैंडाकोट नगरपालिकाको जनसङ्ख्यालाई पुग्ने, त्यहाँको जनसङ्ख्यालाई कति चाहिँ खानको लागि उपलब्ध छ त होइन, र त्यो चाहिने कति हो कार्बोहाइड्रेटको हिसाबले। फेरि यो अहिले मैले मकैको उदाहरण दिएँ होइन, धान गहुँमा पनि यसै हिसाबले चाहिँ हामीले त्यहाँको जनसङ्ख्यालाई चाहिने कति हो र कति चाहिँ खानको लागि हामीले चाहिँ उपलब्ध छ भन्ने हिसाबले चाहिँ यो खाद्य वासलात निकालिन्छ। पोषण सुरक्षाको हिसाबले त्यो जनसङ्ख्या रहेको क्षेत्रमा त्यो जनसङ्ख्यालाई पुग्ने खाद्यान्न कति हो त्यो पालिका अन्तर्गत, हजुर त्यही उत्पादन हुने कति प्रतिशत छ र हामीले आयात गर्नुपर्ने कति छ, यी सबैको तथ्याङ्क हामी एउटा विश्लेषणात्मक खाद्यान्न वासलातको क्रममा निस्कन्छ। अहिलेसम्म यो परियोजना अन्तर्गत हाम्रो के कति काम भएको छ र हामी कुन चरणमा छौँ अहिले? हजुर, यो चाहिँ अब यो कोभिड-19 को सिचुएसन हजुर हामी सबैलाई थाहा नै छ होइन। यसले गर्दाखेरि हामीले 2 महिना अलिकति ढिला सुरु गरेका छौँ, किनभने यो पालिकामा गएर पालिकासँग समन्वय गरेरै गर्नुपर्ने कामहरू छ होइन। र हामी चाहिँ किसान वर्गहरू कहाँ गएर उहाँहरूसँग पनि तथ्याङ्क लिनु परिरहेको छ, किनभने द्वितीय तथ्याङ्कहरू पाइरहेको अवस्था छैन अहिले। त्यो भएको हुनाले अलिकति हामीले भनेको भन्दा थोरै ढिला सुरु गरेका छौँ यो चाहिँ कोभिड-19 कै सिचुएसनले गर्दाखेरि। अहिले
हामीले सुरुवात गरेको 2 महिना भयो। हामीले अक्टोबर र नोभेम्बर गरेर यसमा चाहिँ हामीले 5वटै कार्यक्षेत्रमा गएर त्यहाँ समन्वय गर्ने, उहाँहरूसँग चाहिँ कार्यक्रमको बारेमा चाहिँ हामीले एउटा इन्सेप्सन मिटिङहरू गरेका छौँ, जहाँ चाहिँ हामी सम्पूर्ण सरकारवालाहरूलाई बोलाएर यो के हो त भन्ने कुरा उहाँहरूलाई पनि अलिकति नयाँ छ यो होइन, त्यो हिसाबले चाहिँ उहाँहरूसँग छलफल गरेर त्यसपछि हामीले चाहिँ तथ्याङ्क सङ्कलनको लागि टुल्सहरू पनि डिजाइन गरिसकेर र द्वितीय तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने प्रक्रियामा छौँ अहिले चाहिँ हामी अहिलेसम्मको लागि। अब हामीले यो द्वितीय सङ्कलन गरिसकेपछि द्वितीय तथ्याङ्कको लागि अघि पनि भन्यो चुनौतीपूर्ण नै छ। त्यसपछि चाहिँ हामी, किनभने यो चाहिँ तथ्याङ्कको एकीकरण पनि हो, हामीले उत्पादनको कुरा गऱ्यौँ भने कहीँ चाहिँ हामीले उत्पादनका कुराहरू त बरु यतिसम्म हुन्छ भन्ने आउन सक्ला, तर त्यो उत्पादन भइसकेपछि चाहिँ हामीले त्यसलाई कसरी उपयोग गरिसकेका छौँ त भन्ने कुरा कम आउँछ। यसमा चाहिँ आयात निर्यातका कुराहरू पनि आउँछन्। त्यो भएर यो सम्पूर्ण तथ्याङ्क हामीले द्वितीय नै स्रोतबाट पाउँछौँ कि पाउँदैनौँ त्यो भएन भने हामीले प्राइमेरी डेटा पनि कलेक्सनतिर जान्छौँ। त्यसपछि चाहिँ हामी यो तथ्याङ्कलाई चाहिँ विश्लेषण गरेर खाद्यान्न वास्लात नै निकालिन्छ। त्यो खाद्यान्न वास्लातले चाहिँ 3वटा परियोजना देखाउन सक्छ होइन, प्रतिफलहरू देखाउन सक्छ। यहाँ चाहिँ एउटा चाहिँ यहाँ एकदमै धेरै उत्पादनको क्षमता भएको, माग पनि धेरै भएको तर उत्पादन कम भएको होइन, त्यस्तो अवस्था हो भने चाहिँ अहिले हामीले आन्तरिक उत्पादन कसरी बढाउने भन्ने कुरा नै रणनीति योजनामा जान्छौँ। अर्को हुनसक्छ उत्पादन धेरै भएको तर माग कम भएको, यदि त्यस्तो छ भने चाहिँ यसलाई कसरी बजारीकरण गर्ने होइन, नजिकको पालिकामा पठाउने हो अथवा जिल्लामा पठाउने हो, कसरी सहजता यसलाई चाहिँ अरू कहाँ बजारीकरण गरेर आय आम्दानी गर्न सकिन्छ भन्ने चरणमा जान्छौँ भने। अर्को हुनसक्छ त्यहाँ चाहिँ उत्पादन चाहिँ एकदमै धेरै माग भएको तर अहिले उत्पादन कमी भइरहेको छ र क्षमता पनि कमी छ भनेपछि हामीले कसरी त्यो खाद्य सुरक्षाको हिसाबले त हामीले पुर्याउनु त पर्यो होइन, माग छ भने चाहिँ। त्यसपछि हामीले कहाँबाट चाहिँ यो लिएर आउन सक्छौँ त, कसरी आपूर्ति गर्न सक्छौँ भन्ने रणनीति बनाउने चाहिँ हाम्रो अर्को खाद्यान्न वास्लात बजारीकरणको सन्दर्भमा चाहिँ समन्वय गरिदिने काम चाहिँ कसको हुन्छ? यसो अभिमुखीकरण भन्दा पनि उहाँहरूलाई चाहिँ त्यसको समन्वय गरिदिने चाहिँ कसले, पालिकाले गर्छ कि कसले गर्छ यसमा? हजुर, यसको मुख्य अगुवाई नै पालिका नै हो, किनभने यो पालिका स्तरीय तथ्याङ्कहरू नै गरिन्छ, त्यही पालिका स्तरीय विश्लेषण गरिन्छ र त्यो हिसाबले चाहिँ यसको अगुवाई चाहिँ अहिले पालिका अथवा सम्बन्धित ओडाले नै गर्नुहुन्छ र यसको बजारीकरण अथवा भनौँ न आपूर्तिको स्रोतहरूलाई चाहिँ पहिचान गरिदिसकेपछि त्यसलाई चाहिँ रणनीति बनाएर ल्याउने कुराहरू चाहिँ यसको अगुवाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ पालिकाले नै गर्नुहुन्छ, सम्बन्धित स्थानीय निकायले नै गर्नुहुन्छ। अघि यहाँले जोड्नुभयो कोभिड-19 को सन्दर्भमा खाद्यान्न वास्लात भनेको के हो? यसको चाहिँ जुन विजय विकास स्रोत केन्द्र अन्तर्गत जुन परियोजना सञ्चालित छन् 5 कार्यक्षेत्र, ती क्षेत्रमा चाहिँ यो कसरी कुन चरणमा चाहिँ काम हुन्छ र अहिले कुन चरणसम्म काम भइसकेको छ भन्ने सन्दर्भमा संवाद भयो। खाद्यान्न वास्लात जरुरी किन छ र अर्को महत्त्वपूर्ण यसैमा कोभिड-19 को यो हामी जुन सङ्कटमा छौँ, खाद्य सङ्कट सुरक्षा पनि यसैसँग जोडिएर आएको कुरा छ। यो सन्दर्भमा खाद्यान्न वास्लात अझ हाम्रो लागि किन जरुरी छ? एकदमै हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले हामीले दिगो विकास लक्ष्य 2 हेऱ्यौँ भने पनि भुकमरीको अन्त्य भनेर यसले जुन लक्ष्य लिएको छ त्यसको लागि हामी सम्पूर्ण अब यसलाई प्राप्तिको लागि अगाडि बढिरहेका छौँ। साथसाथै नेपालको संविधानले पनि खाद्य सुरक्षा हरेक नागरिकको मौलिक हकको रूपमा राखिएको छ र यो खाद्य सुरक्षा हुनको लागि 4वटा आयामहरू पुरा हुनुपर्छ। उपलब्धता हुनु पर्यो, स्थिरता हुनु पर्यो, पहुँच हुनु पर्यो र उपयोग गर्न जान्नु पर्यो होइन, यो 4वटा आयाम छन्। र अहिले कोभिड-19 को सन्दर्भले जुन यो कोरोना भाइरसको कारणले बन्दाबन्दी लकडाउन भयो होइन, र अहिले पनि हामी मुभमेन्टको लागि त्यति खुल्ला छैन। यो सन्दर्भमा चाहिँ जुन आपूर्ति हुन्थ्यो अथवा निर्यात गरिन्थ्यो त्यो सप्लाई चेन म्यानेजमेन्टमा पनि ठुलो ब्रेक लाग्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो यो अहिले चाहिँ खाद्य आपूर्ति हुन नसकिसकेपछि खाद्य सुरक्षामा पनि ठुलो चुनौती आएको छ र अहिले भोग्नु पनि परिरहेको छ। यो अवस्थामा स्थानीय स्तरमै नै यो खाद्य वास्लात बनाएपछि चाहिँ हामी के कुरामा चाहिँ हामी सक्षम छौँ होइन, कुन खाद्य वस्तुहरूमा हामी सक्षम छौँ, कुन खाद्य वस्तुलाई चाहिँ हामीले कसरी ल्याउन सकिन्छ अथवा कसरी बाहिर पठाउन सकिन्छ भन्ने योजना हामीमा भयो भने यस्तै सङ्कट पर्दाखेरि होइन अथवा अरू बेला पनि हामीलाई सहजै हुने हिसाबले चाहिँ यो बेला एकदमै खाद्य वास्लात बनाउनुपर्छ भन्ने चाहिँ जरुरी देखिएको हिसाबले चाहिँ खाद्य वास्लात चाहिँ बनाउनको लागि यो परियोजना अगाडि बढेको छ। र यसपछि पालिकालाई सहयोग चाहिँ एकदमै, किनभने हजुरले अघि पनि उठान गर्नुभयो पालिका स्तरीय तथ्याङ्कहरू पाउनलाई हामीले गाह्रो देखिरहेको छौँ र झन् विशेष गरिकन कृषि तथा पशु सेवा यस्तो क्षेत्र हो जहाँ चाहिँ तथ्याङ्कबाट चाहिँ योजना बनाउनको लागि हामीलाई एकदमै जरुरी पनि देखिन्छ। र यो खाद्यान्न वास्लात भनेको तथ्याङ्कको एकीकरण रूप हो होइन, यसमा चाहिँ हामीले खाली जग्गा जमिन कति छ, यहाँको उत्पादकत्व कति छ, यहाँको जनसङ्ख्या कति छ र उत्पादन कति भइरहेको छ भन्ने कुरा सम्पूर्ण त्यहाँ आइसकेपछि चाहिँ
अगाडि योजनाहरू बनाउनको लागि चाहिँ नि धेरै सहज हुन्छ। साथसाथै पालिकाले चाहिँ आफ्नो क्षमता पहिचान गरिसकेपछि यी योजनाहरू स्थानीय स्तरमा मात्र नभएर तिनलाई चाहिँ प्रदेश लेभल अथवा राष्ट्रिय स्तरबाट पनि कसरी ल्याउन सकिन्छ भनेर ताकेता गर्नलाई चाहिँ एउटा यो ठुलो स्रोतको रूपमा काम गर्नेछ। खाद्यान्न वास्लात बनाइसकेपछि हामीलाई वार्षिक नीति निर्माण गर्न सजिलो हुन्छ, हाम्रा नीति तथा कार्यक्रमहरूलाई अगाडि बढाउन सजिलो हुन्छ। अहिलेसम्म हामीले चाहिँ कृषिमा आर्थिक क्रान्ति गर्छौँ, कृषिमा क्रान्ति गर्छौँ भनेर जति पनि भनिरहेका छौँ, किनकि हामीसँग चाहिँ प्रारम्भिक डाटा नै छैन। हजुर, हाम्रो वडामा अथवा हाम्रो पालिकामा कति खेतीयोग्य जमिन छ, कति उत्पादन हुन्छ, कुन चाहिँ बाली कति उत्पादन हुन्छ भन्ने एकिन तथ्याङ्क नभइरहेको सन्दर्भमा हाम्रा जति पनि हाम्रा योजना अथवा हाम्रा सपना जे छन् क्रान्तिका सपनाहरू निरर्थक रहन्छन्। त्यसका लागि पनि यो योजना निर्माणको लागि पनि महत्त्वपूर्ण पाटो यसले खेल्छ भन्ने कुरा रह्यो यहाँको। हजुर, एकदमै यसले चाहिँ विशेष गरिकन हामीले जुन त्यहाँका पालिकाभित्र रहनुहुने जनसङ्ख्या हो, जनशक्तिहरू, उहाँहरूको लागि खाद्य तथा पोषण सुरक्षाको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ हरेक खाद्य वस्तु जुन आवश्यक पर्ने खाद्य वस्तुहरू हो पोषणका सूचकको हिसाबले त्यो पनि उहाँहरूलाई चाहिँ पुर्याउने होइन, आपूर्ति गर्ने। साथसाथै त्यहाँ रहेको खाली जग्गा जमिनलाई पनि उपयोगमा लिएर आउने, कृषि योग्य जमिन जसको उत्पादकत्व एकदमै धेरै छ र के को उत्पादकत्व छ त्यो पनि पहिचान गर्ने र ती कुरा गरिरहँदाखेरि त्यहाँ रोजगार पनि सिर्जना हुने अवस्थासम्म देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पालिकाको लागि अथवा वडाको लागि चाहिँ एउटा आर्थिक मोडलको लागि पनि ठुलो सहयोगको रूपमा रहन्छ। खाद्यान्न वास्लातको सन्दर्भमा हामी जुन कार्यक्षेत्रमा यो काम गर्दैछौँ यसको प्रारम्भिक अनुमान त्यस्तो केही गरिएको छ? अहिले चाहिँ हामीले त्यहाँको अवस्था अहिले हाम्रो अनुमान प्रारम्भिक अनुमान त्यस्तो केही छ? अहिले चाहिँ हामीले यसो जुन हामीले सुरुवाती छलफलहरू चलायौँ त्यसमा चाहिँ हामीले अहिले ठ्याक्कै धेरै तथ्याङ्कहरू सङ्कलन नगरिसकेको हिसाबले चाहिँ त्यति धेरै सान्दर्भिक नहोला भन्नको लागि, तर पनि पशुजन्य विशेष गरिकन हाम्रो यो चाहिँ दुध अथवा अन्डामा चाहिँ अलिकति राम्रै अवस्था भएको देखिन्छ होइन। अहिले चाहिँ यो चाहिँ हाम्रो प्रारम्भिक छलफलबाट मात्रै हो, यो तथ्याङ्कले दिएको कुरा चाहिँ होइन। र हामी यो अन्नजन्य पनि भनौँ होइन, कार्बोहाइड्रेटको स्रोतहरूमा पनि राम्रै देखिन्छ अहिलेसम्मको लागि। र त्यसपछिका स्रोतहरूलाई चाहिँ अलि किनभने त्यति धेरै तथ्याङ्कहरू पनि पाइएको छैन, जस्तै दलहन गेडागुडीको कुराहरूमा, फलफुल अथवा हाम्रो चाहिँ तरकारीको कुराहरूमा चाहिँ त्यति धेरै तथ्याङ्क नपाइएको हिसाबले चाहिँ हामी सरप्लसमा छौँ अथवा हामीमा अझै पनि कमी छ भन्ने कुरा चाहिँ त्यति आकलन गर्न चाहिँ सकिएन। यस्तै किसिमको अन्य कुनै क्षेत्रमा यो कार्यक्रम परियोजना सञ्चालन भएको, चाहे यो हाम्रो देशभित्र होस् या बाहिर फरेनमा होस्, त्यस्तो कुनै उदाहरणहरू छन्? कुनै एउटा पालिकामा यसरी खाद्य वास्लात निर्माण भइसकेपछि त्यहाँ चाहिँ चेन्ज भएको त्यस पछाडि त्यस्तो केही उदाहरण इक्जाम्पलहरू छ? यस्तो छ, अब यो खाद्य वास्लातको चाहिँ अलिकति इतिहास हेर्नुपर्दा यो पहिलो विश्वयुद्धदेखि चाहिँ अभ्यासमा आएको हो। त्यति बेला चाहिँ त्यहाँका योद्धाहरूलाई चाहिँ के कति खाद्यान्नहरू आवश्यक छ र के कति उहाँहरूसँग उपलब्ध छ भन्नेलाई आकलन गर्दाखेरि चाहिँ यो खाद्यान्न वास्लात चाहिँ प्रयोगमा आएको हो। त्यसपछि दोस्रो विश्वयुद्धमा चाहिँ एकदमै धेरै यो चाहिँ चासो र महत्त्वको विषय हो भन्ने हिसाबले उठान गरियो। त्यसपछि 1948मा आउँदाखेरि युरोपेली मुलुकमा युद्ध पश्चात खाद्यान्नको चाहिँ के छ त अवस्था भन्ने एउटा स्टडी गरिएको थियो। त्यो स्टडीलाई चाहिँ खाद्यान्न वास्लातलाई चाहिँ मुख्य टुलको रूपमा, औजारको रूपमा प्रयोग गरिएको छ। पहिलाको कुरा छ। त्यसपछि एफएओले चाहिँ यो खाद्यान्न वास्लात चाहिँ बनाउन एकदमै जरुरी छ, यसले चाहिँ खाद्य विश्लेषण गर्नलाई एकदमै सहयोग गर्छ भन्ने हिसाबले चाहिँ एफएओले चाहिँ यसलाई अगाडि बढाउँदै आइरहेको छ। विशेष त अहिले भन्नुपर्दा करिब तब हजुरको 200 मुलुकहरूले राष्ट्रिय स्तरमा आफ्नो नेसनल स्टेजमा चाहिँ यो बनाउँदै आइरहेका छन् र नेपालले पनि यसलाई अभ्यास गर्दै आइरहेको हो। राष्ट्रिय स्तरमा चाहिँ यो बन्दै आइरहेको छ, तर राष्ट्रिय स्तरले मात्रै पुगेन, अझ पालिका स्तरीय भयो भने चाहिँ त्यहीँनिर अहिले त योजना बन्छ होइन। अहिलेको हाम्रो संरचनाले चाहिँ सम्पूर्ण अधिकार दिइसकेपछि त्यही सहज हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले पालिका स्तरले सानो भोल्युममा कार्य सम्पादन गर्न पनि सजिलो हुन्छ, एक्सनमा जान सजिलो हुन्छ। त्यहाँको वस्तु स्थिति, त्यहाँको चाहिँ कृषिको पशु सेवा सम्बन्धी सम्पूर्ण स्थिति त्यहाँ चाहिँ थाहा भइसकेपछि त्यही नै कार्ययोजनाहरू बनाउन सहज हुन्छ भनेर पालिका स्तरीय बनाइएको हो। योभन्दा अगाडि ललितपुर महानगरपालिकाले पनि यसको अभ्यास गर्न चाहिँ सुरु गरिसकेको थियो। यसको हामीले अहिले ठ्याक्कै वेबसाइटमा त पाएका छैनौँ खाद्यान्न वास्ला। र अहिले यो वर्ष केही पालिकाहरू जस्तै नवलपुरकै पनि हुप्सेकोटले पनि राखेको छ के भन्दाखेरि यो कृषिमा काम गर्ने जुन प्राविधिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सम्पूर्णले चाहिँ खाद्यान्न वास्ला चाहिँ एकदमै जरुरी छ भन्ने चाहिँ विभिन्न चरणमा चाहिँ उठान गर्दै आइरहेको पनि हो। यो चाहिँ हाम्रो नेपालमा चाहिँ बल्ल सुरुवात हुँदैछ भनौँ यो चाहिँ? हजुर, राष्ट्रिय स्तरमा त पहिला पनि अभ्यास भएको हो, तर यो संरचना बदलिसकेपछि तथ्याङ्कको
चाहिँ अलिकति कसरी पाउने भन्ने हिसाबमा थोरै तलमाथि भइसकेपछि अहिले त्यति धेरै अभ्यासमा देखिएको चाहिँ छैन होइन। केन्द्रीय स्तरमा उहाँहरूले राख्नु पनि भएको होला, तर पालिका स्तरीयमा चाहिँ योभन्दा अगाडि हामीलाई जहाँसम्म ज्ञान छ हामीले सूचना पाएका छौँ ललितपुर महानगरपालिकाले चाहिँ यो पहिलो वर्ष नै यसको लागि चाहिँ तयारी गरिरहेको थियो। त्योभन्दा बाहेक अहिले यो वर्षमा केही पालिकाहरूले यही हाम्रो प्रदेश 4कै सायद तनहुँतिर पनि एउटा दुईटा पालिकाले यसको अभ्यास गर्न खोजिरहनु भएको छ र नवलपुरमा पनि हुप्सीकोट गाउँपालिकाले आफ्नै योजनाभित्र पार्नु भएको छ र अहिले चाहिँ हाम्रो विजय विकास स्रोत केन्द्रको सहयोगमा चाहिँ 5वटा कार्यक्षेत्रमा पहिलो। हजुर, हामी अब अन्तिममा पनि आइसकेका छौँ। यो हामी जुन 5 कार्यक्षेत्रमा छौँ प्रतिफल चाहिँ कस्तो हुन सक्छ यो क्षेत्रमा यो वासलात निर्माण भइसकेपछि? हामीले मुख्यतया यसको 4वटा प्रतिफलहरू राखेका छौँ यो योजना बनाइसक्दाखेरि चाहिँ। एउटा चाहिँ त्यो पालिका अथवा वडा स्तरमा चाहिँ कुन वर्गमा चाहिँ होइन यो खाद्यान्न हो कि तरकारी हो कि फलफुल हो अथवा पशुजन्य हो, कुनमा चाहिँ उसको क्षमता कस्तो छ, हरेक वर्गभित्र चाहिँ यसको क्षमता पहिचान गर्ने। अर्को चाहिँ त्यहाँ कुन वर्गभित्र कुन खाद्य वस्तुको चाहिँ एकदमै कार्बोहाइड्रेट प्रोटिन र फ्याटको हिसाबले चाहिँ महत्त्वपूर्ण तर कमी देखिएको छ त्यो पनि एउटा पहिचान गर्ने। साथसाथै त्यहाँ कमी भएको छ भने कहाँबाट आपूर्ति गर्ने र त्यहाँ बढी उत्पादन भएको कुराहरूलाई चाहिँ कहाँ बजारीकरण गर्ने भन्ने रणनीति पनि बनाउने र यसको चाहिँ साथसाथै यो कार्यक्रम पूर्णतया हुँदै गर्दा वार्षिक नीति निर्माण संयन्त्र पनि तयार गर्ने चाहिँ यसको प्रतिफल रहेको छ। 5 कार्यक्षेत्रमा काम गरिरहँदा पनि बीचमा के कस्तो रह्यो अवस्था के कस्तो छ भन्ने सन्दर्भमा चाहिँ हामी अर्को नयाँ श्रृङ्खलाहरूमा पनि संवादमा जोड्ने नै छु। त्यो मेरो बाचाका साथमा आजको कार्यक्रमबाट भने बिदा लिनुपर्ने बेला भएको छ। हस्, धेरै धन्यवाद यहाँले आमन्त्रण गर्नुभयो। छलफल पनि फलदायक रह्यो जस्तो लाग्छ। पक्कै पनि हजुरले निम्त्याउनु भयो भने फेरि पनि आउने नै छ। आजको कार्यक्रममा संवादका लागि हामीसँग हुनुहुन्थ्यो विजय विकास स्रोत केन्द्रद्वारा सञ्चालित खाद्यान्न वासलात मार्फत पालिकामा दिगो खाद्यान्न तथा पोषण सुरक्षा कार्यक्रमका कार्यक्रम संयोजक निता योगी। उहाँसँग आजको संवादमा खाद्यान्न वासलातका सन्दर्भमा कुराकानी गर्यौं। कार्यक्रम लेट्स टकको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा जनचासोका विषयमा अन्य अतिथिका साथमा उपस्थित हुनेछौँ। प्राविधिक साथी हरि सुवेदीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।